सीमा विवाद कूटनीतिक तहबाट समाधान हुने प्रधानमन्त्री ओलीको विश्वास। सर्वोच्च अदालतलाई पठाएको लिखित जवाफमा प्रधानमन्त्रीले भन्नुभएको छ अदालतको आदेश आवश्यक छैन। अयोग्यको बिल्ला भिराई मन्त्रीमण्डलबाट निकालेको भन्दै नेकपा स्थायी समिति बैठकमा पूर्व मन्त्रीहरूद्वारा असन्तुष्टि व्यक्त। सहमति जुट्न नसकेपछि कांग्रेस केन्द्रीय कार्य समिति बैठक फेरि पनि स्थगित। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वैदेशिक व्यापार 24% बढ्यो। अर्थतन्त्र समेत 27 अर्ब 29 करोड रुपियाँले बचतमा। राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमाथि अमेरिकाको तल्लो सदनमा पूर्ण मतदान हुँदै सदनमा बहस सुरु। र पोखरा प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डेन र विराटनगर टाइटन्सको पहिलो जित। शहीद स्मारक के डिभिजन लिगमा मनाङ मर्स्याङदीले विजय सुरुवात गर्दा 3 स्टार जाउला खेलसँग बराबरीमा रोकियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको सीमा विवाद कूटनीतिक तहबाट समाधान हुने बेहोराको 10 बुँदे जवाब सर्वोच्च अदालतलाई दिनुभएको छ। भारतले कालापानी लिपुलेक र लिम्पियादुरा आफ्नो राजनैतिक नक्सामा राखेको बारे प्रधानमन्त्री र नेपाल सरकारलाई समेत विपक्षी बनाई दायर रिट विरुद्ध सर्वोच्चको आदेशको ओलीले लिखित जवाफ दिनुभएको हो। प्रधानमन्त्री ओलीले सर्वोच्चमा पठाउनु भएको लिखित जवाफमा लिम्पियादुरा, कालापानी र लिपुलेक नेपालको भएको र त्यसबारे भारतले एकतर्फी रूपमा गरेको कुनै पनि निर्णय नेपाललाई मान्य नहुने उल्लेख छ। सीमा विवादको विषय कूटनीतिक तवरबाट समाधान प्रयास अगाडि बढेकाले अदालतबाट आदेश आउन आवश्यक नभएको पनि जवाफमा प्रधानमन्त्रीले उल्लेख गर्नुभएको छ। सरकारले सीमा सुरक्षा चुस्त दुरुस्त राख्ने काम अगाडि बढाएको र सीमा समस्या समाधानका लागि मङ्सिर 4 गते कूटनीतिक माध्यमबाट पत्र पठाएर निर्णय सच्याउन अनुरोध गरिसकिएको प्रधानमन्त्रीको पत्रमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्दा अयोग्य भन्दै निकालेका नेताहरूले आफ्नो असन्तुष्टि स्थायी समिति बैठकमा व्यक्त गरेका छन्। मन्त्रीमण्डल पुनर्गठन गर्दा सरकारबाट बाहिरिएका नेताले आइतबारबाट जारी स्थायी समिति बैठकमा आफ्नो असन्तुष्टि व्यक्त गर्दै आएका हुन्। अध्यक्षको राजनैतिक प्रतिवेदनमाथि धारणा राख्ने क्रममा उनीहरूले आफूले गरेको कामको मूल्याङ्कन गर्नुको साटो अयोग्यको बिल्ला भिराएर गलहत्याएको टिप्पणी गरे। मन्त्रीबाट हटाउँदा आत्मसम्मानमा चोट पुगेको बताउँदै उनीहरूले प्रधानमन्त्रीले राजीनामा मागेको भए सिंहदरबारमा पत्र पठाउन तयार हुने तर्क गरे। सरकारबाट बाहिरिएका नेतामध्ये मातृका यादव, गोकर्ण विष्ट र रघुवीर महासेठले जारी स्थायी समिति बैठकमा धारणा राख्ने क्रममा जनता सामु समेत आफूलाई लज्जित बनाउने काम पार्टीले गरेको दुखेसो गर्नुभयो। काठमाडौँको धुम्बारा स्थित पार्टी मुख्यालयमा बसेको चौथो दिनको स्थायी समिति बैठकमा आज बोल्दै पूर्व श्रम मन्त्री विष्टले मन्त्रीमण्डल पुनर्गठन हुँदा आफ्नो आत्मसम्मानमा चोट पुगेको बताउनुभयो। पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीबाट हटाइएका नेता यादवले प्रधानमन्त्री र पार्टी अध्यक्षले आफूमाथि न्याय गरेको भन्दै व्यङ्ग्य गर्नुभयो। पहिलेदेखि नै मन्त्री पदमा बस्न मन नभएको र हटाएर प्रधानमन्त्री र पार्टी अध्यक्षले धेरै राम्रो गरेको उहाँको भनाइ थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीबाट हटाइएका महासेठले हिजो नै आफ्नो धारणा राख्दै मन्त्रीमण्डल पुनर्गठनपछि पनि उल्लेख्य काम हुन नसकेको तर्क गर्नुभएको थियो। गत मङ्सिर 5 गते मन्त्रीमण्डल पुनर्गठन गर्दा विष्ट, महासेठ सहित मातृका यादव, चक्रपाणी खनाल, लालबाबु पण्डित र थम्माया थापालाई बाहिर राख्दै उनीहरूको ठाउँमा हृदय त्रिपाठी, घनश्याम भुषाल, लेखराज भट्ट, रामेश्वर राय यादव, वसन्त लिम्बाङ र पार्वत गुरुङलाई मन्त्री बनाइएको थियो। स्थायी समिति बैठकमा आजसम्म 37 जनाले धारणा राखेको र बाँकीले भोलि बिहान 11 बजे बस्ने बैठकमा धारणा राख्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। विभाग गठन 14औं महाधिवेशनको कार्यतालिका तथा प्रार्थी संस्थाका बारेमा संस्थापन र इतर पक्षबीच सहमति हुन नसकेपछि कांग्रेस केन्द्रीय समिति बैठक फेरि स्थगन भएको छ। आफूहरूले उठाउँदै आएको मागका सम्बन्धमा संस्थापन पक्षले सुनवाई नगरेको भन्दै संस्थापन इतर पक्षले सहभागी नहुने जनाउ दिएपछि बैठक पर्सि शुक्रबारसम्मका लागि स्थगित भएको कांग्रेसले जनाएको छ। बैठक स्थगित भएपछि आन्तरिक सहमति जुटाउन भन्दै संस्थापन इतर पक्षका नेताहरू दिनभर काठमाडौँको बोहराटार स्थित वरिष्ठ नेता रामचन्द्र पौडेलको निवासमा भेला भएका थिए। नेता कृष्ण प्रसाद सिटौला सहितको उपस्थितिमा भएको छलफलमा सभापति शेरबहादुर देउवाले प्रस्ताव गर्नुभएको 14औं महाधिवेशनको मिति र विभाग गठन लगायत विषयमा कुराकानी भएको थियो। संस्थापन पक्षका नेताहरूले मुख्य 4वटा विभाग र नेवी सङ्घमा 4 महामन्त्रीको प्रस्ताव गरेका थिए। उपसभापति विमलेन्द्र निधिले पार्टीको संगठन विभाग, जनसम्पर्क समन्वय समिति, अन्तर्राष्ट्रिय विभाग र सूचना सञ्चार तथा प्रचार विभाग संस्थापनलाई दिनुपर्ने माग गरेपछि संस्थापन इतर पक्षका नेताहरू रुष्ट बनेका हुन्। उनीहरूले सहमतिका लागि नेवी सङ्घमा महामन्त्रीको संख्या घटाउन र 4 विभाग मध्ये 2 आफूहरूलाई दिन माग गरेका छन्। उपनिर्वाचनको समीक्षा, प्रार्थी संस्था तथा विभाग गठन लगायत एजेन्डा सहित अघिल्लो साता सुरु केन्द्रीय समिति बैठक संस्थापन इतर पक्षले महाधिवेशनको कार्यतालिका माग गर्दै बहिष्कार गरेपछि औपचारिक एजेन्डामा प्रवेश नभई स्थगित हुँदै आएको छ।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वैदेशिक व्यापारमा 23.9% वृद्धि भएको छ। राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको कार्तिक महिनासम्मको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनमा चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक व्यापार 36 अर्ब 28 करोड रुपियाँले वृद्धि भएको उल्लेख छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो वर्ष वैदेशिक व्यापारमा 11%ले वृद्धि भएको छ। गन्तव्यका आधारमा छिमेकी मुलुक भारततर्फ वस्तु निर्यातमा 45.6%ले वृद्धि भएको छ। तर चीनतर्फको निर्यात 6% र अन्य मुलुकतर्फको निर्यातमा 4.7%ले कमी आएको राष्ट्र ब्याङ्कले जनाएको छ। वस्तुगत आधारमा पामतेल, अलैँची, धागो, जुटका सामान, आयुर्वेदिक औषधि लगायतका वस्तुको निर्यात बढेको छ भने जस्ता पाता, तार, तयारी पोसाक, जुस, उनी, गलैँचा लगायत वस्तुहरूको निर्यात घटेको छ। चालु आर्थिक वर्षको 4 महिनामा कुल वस्तु आयात 6.9%ले घटेको छ। साउनदेखि कार्तिकसम्म वस्तु आयातमा 4 खर्ब 50 अर्ब 30 करोड रुपियाँले कमी आएको छ। गत आर्थिक वर्षको सोही अवधिमा वस्तु आयात 38.8%ले बढेको थियो। समीक्षा अवधिमा भारतबाट हुने वस्तु आयात 10.9 र अन्य मुलुकबाट 8.7%ले घटेको छ। तर चीनबाट हुने आयातमा भने 12.8%ले वृद्धि भएको राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै पेट्रोलियम पदार्थ, सुन, हवाई जहाजका पाट पूर्जा लगायत वस्तुका आयात भने घटेको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा छ। निर्यात बढेको र आयातको परिमाणमा कमी आएका कारण मुलुकको व्यापार घाटा पनि घट्दै गएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको 4 महिनामा व्यापार घाटा 8.9%ले घटेको छ। गत साउनदेखि कार्तिकसम्मको समीक्षा अवधिमा व्यापार घाटामा 4 खर्ब 14 अर्ब 2 करोड रुपियाँ कमी आएको राष्ट्र ब्याङ्कले जनाएको छ। गत वर्षको सोही अवधिमा व्यापार घाटा 37.8%ले वृद्धि भएको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा अर्थतन्त्र 27 अर्ब 29 करोड रुपियाँले बचतमा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। आयात वृद्धि दर घटेको, विदेशी लगानी बढेको, अध्ययनका लागि बाहिरिने रकम घटेको लगायत कारण सुधारान्तर बचतमा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्कले आज सार्वजनिक गरेको कार्तिक महिनाको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले यस्तो देखाएको हो। मुलुकबाट बाहिरिने र भित्रिने रकमको अन्तर देखाउने सुधारान्तर गत वर्षभरि नै घाटामा थियो। यो आर्थिक वर्षको सुरुदेखि नै सुधारान्तर बचतमा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्षको कार्तिकसम्म सुधारान्तर स्थिति 57 अर्ब 33 करोडले घाटामा थियो। यस्तै अमेरिकी डलरमा सुधारान्तर स्थिति अघिल्लो वर्षको 4 महिनासम्ममा 50 करोड 36 लाखले घाटामा थियो। यो वर्षको 4 महिनामा 24 करोड 8 लाख रुपियाँले बचतमा रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। गत कार्तिकसम्म मुलुकको चालु खाता 37 अर्ब 30 करोड रुपियाँले घाटामा छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 88 अर्ब 43 करोड रुपियाँ थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको 4 महिनासम्ममा 77 करोड 21 लाख रहेको चालु खाता घाटा समीक्षा अवधिमा 32 करोड 88 लाख रुपियाँमा रहेको छ। यसैगरी 4 महिनाको अवधिमा प्रत्यक्ष वैदेशिक लगानी करिब 16%ले बढेर 4 खर्ब 92 करोड रुपियाँ पुगेको छ। 2075 कार्तिकमा यस्तो लगानी 4 अर्ब 24 करोड रुपियाँ रहेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्र सभाका 18 सदस्यका लागि आगामी माघ 9 गते हुने निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार यही पुस 17 गते मतदाता नामावली प्रकाशन गरी 18 गते मतदाता नामावली उपर दाबी विरोध पेश गर्ने समय छुट्याइएको छ। 19 गते उजुरी उपर छानबिन गरी अन्तिम मतदाता नामावली प्रकाशन गर्ने र 20 गते मनोनयन पत्र दर्ताको समय तय गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। 20 गते नै उम्मेद्वारको सूची प्रकाशन गर्ने आयोगले जनाएको छ। 21 गते उम्मेद्वार विरुद्ध दिने उजुरी दिने, 22 गते प्राप्त उजुरीमाथि छानबिन गरी 23 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गर्ने तालिका छ। कुनै उम्मेद्वारले उम्मेदवारी फिर्ता लिन चाहे 24 गते तथा 25 गते उम्मेद्वारको अन्तिम नामावली र सोही दिन निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगले माघ 9 गते बिहान 10 देखि 4 बजेसम्म मतदानको समय तोकेको छ। सत्तारूढ नेकपा र राष्ट्रिय जनता पार्टी बीच द्विपक्षीय सहमति भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भएको बैठकमा राष्ट्रिय सभा निर्वाचनमा सहकार्य गर्ने र राष्ट्रिय मुद्दाहरूमा दुई पार्टी बीच नियमित छलफल गरेर सहकार्य गर्ने सहमति गरेको हो। राष्ट्रिय सभा निर्वाचनमा नेकपाले प्रदेश 2 मा राज्यपाललाई सघाउने सहमति पत्रमा उल्लेख छ। सहमति पत्रमा भनिएको छ, आगामी माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि रिक्त हुने 4 मध्ये अन्य पुरुष समूह र अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहको रिक्त 2 स्थानमा राष्ट्रिय जनता पार्टीका उम्मेद्वारलाई नेकपाले सहयोग गर्ने, महिला र दलित पुरुष समूहको 2 स्थानमा राज्यपालले नेकपालाई सघाउ गर्नेछ। सहमति पत्रमा नेकपाका तर्फबाट प्रधानमन्त्री ओली र अध्यक्ष पुष्पकमल दाहाल तथा राज्यपालका तर्फबाट अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले हस्ताक्षर गरेका छन्।
प्रादेशिक सरकार र इलामको सूर्योदय नगरपालिकाको संयुक्त लगानीमा मुलुकमा पहिलोपटक चिया परीक्षण तथा प्रवर्धन केन्द्र स्थापना हुने भएको छ। प्रादेशिकको उपस्थितिमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र सूर्योदय नगरपालिकाको साझेदारीमा केन्द्र निर्माण गर्ने सम्झौता भएको हो। मुख्यमन्त्री शेरधन राईको उपस्थितिमा मन्त्रालयका सचिव विमल कुमार निर्मल र सूर्योदय नगर प्रमुख रणबहादुर राईले साझेदारी पत्रमा हस्ताक्षर गरेका हुन्। मन्त्रालयले 75% र नगरपालिकाले 25% लागत सहभागितामा 2 वर्षभित्र प्रवर्धन केन्द्र स्थापना गरी सञ्चालनमा ल्याउने साझेदारी पत्रमा उल्लेख छ। चालु आर्थिक वर्षमा सो मन्त्रालयले केन्द्र स्थापनाका लागि विनियोजन गरेको 5 करोड बजेट नगरपालिकालाई आर्थिक मामिला तथा योजना मन्त्रालयबाट रकमान्तर गरेर उपलब्ध गराउनेछ। यस्तै नगरपालिकाले प्रवर्धन केन्द्रको विस्तृत अध्ययन प्रतिवेदन निर्माण गरेपछि थप आवश्यक बजेट प्रदेश सरकारले उपलब्ध गराउने पत्रमा उल्लेख छ। इलामबाट चिया खेती सुरु भएको 100 वर्षभन्दा बढी भइसक्दा समेत परीक्षण तथा प्रवर्धन केन्द्र स्थापना हुन सकेको थिएन। मकवानपुरबाट अपहरित रामेछाप दोरम्बका 21 वर्षीय नरेश थापालाई प्रहरीले 8 घण्टापछि उद्धार गर्दै संलग्न 5 जनालाई पक्राउ गरेको छ। अपहरणमा संलग्न काठमाडौँका आशिष सिन्जापति, कञ्चनपुरका सुनिता धामे, धादिङका कृष्ण गुरुङ, आशिक लामा र मकवानपुरकी सरस्वती तामाङलाई प्रहरीले हेटौँडा उपमहानगरपालिका 10 बाट पक्राउ गरेको हो। अम्लेखगञ्जबाट काठमाडौँ आउँदै गरेका नरेश र काभ्रेका सरोज सापकोटालाई अपहरणकारीले कुटपिट गरेका थिए। कुटपिटको क्रममा सापकोटा भाग्न सफल भएका थिए भने नरेशलाई उनीहरूले नियन्त्रणमा लिएका थिए। अपहरणकारीले हेटौँडा उपमहानगरपालिका 9 स्थित सरस्वती तामाङको घरमा बन्दक बनाइराखेको अवस्थामा प्रहरीले नरेशलाई उद्धार गरेको मकवानपुरका डीएसपी मुकेश कुमार सिंहले बताउनुभयो। लेनदेनको विषयमा कुरा नमिलेपछि अपहरणसम्म पुगेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अपहरणमा संलग्न 1 जना भने अझै फरार छन्। पक्राउ परेका 5 जना विरुद्ध प्रहरीले जिल्ला अदालतमा अपहरण तथा शरीर बन्धक अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान सुरु गरेको छ। स्थानीय तहको लापरवाहीका कारण सिराहाका 1200 जना वृद्ध सामाजिक सुरक्षा भत्ता पाउनबाट वञ्चित भएका छन्। समयमै भत्ता विवरण नहुँदा रकम फ्रिज भएपछि सिराहाको भगवानपुर गाउँपालिकाका 1200 जना वृद्धले अघिल्लो आर्थिक वर्षकै भत्ता पाउन नसकेका हुन्। गाउँपालिकामा ज्येष्ठ नागरिक, दलित, एकल महिला, आंशिक र पूर्ण अपङ्गता भएका समेत गरी 1215 जनाले 2 किस्ता बापत 8 महिनाको भत्ता रकम पाउन बाँकी छ। गाउँपालिका का प्रमुख प्रशासकीय अधिकृत सुजित कुमार यादवले गत वर्ष आर्थिक मसान्तभित्रै भत्ता रकम दाखिला हुन नसक्दा फ्रिज भएकाले 8 महिनाको रकम वितरण गर्न नसकेको बताउनुभयो। मूल्यमा आएको निरन्तर गिरावटका कारण भोजपुरका कृषकहरूले अलैँची खेतीको विकल्प खोज्न थालेका छन्। 3 वर्ष अघिसम्म प्रति मन 1 लाख रुपियाँसम्ममा अलैँची बिक्री गर्दै आएका भोजपुरका कृषकहरू भाउ नपाएपछि चिन्तित बनेका छन्। रोगले समेत अलैँचीको उत्पादनमा कमी आएपछि कृषकहरू अलैँची मासेर अम्लिसो खेतीमा लागेका हुन्। अलैँचीको पातमा किरा लाग्ने, छिर्के फुर्के, गानो कुहिने, पात कालो भएर सुक्ने रोग र ढुसीजन्य प्रकोप देखिएको कृषकले गुनासो गरेका छन्। भोजपुरमा उत्पादित अलैँची सङ्खुवासभाको खाँदबारी, धनकुटा, हरान, विराटनगर, काठमाडौँ हुँदै विभिन्न मुलुकमा निर्यात हुँदै आएको छ। कृषि ज्ञान केन्द्र भोजपुरले भने अलैँचीमा लागेको रोग नियन्त्रणका लागि बिउ, बिजन, कीटनाशक औषधि उपलब्ध गराउँदै आएको जनाएको छ। अलैँचीमा रोग लागेर नियन्त्रणका लागि पूर्ण दक्षता नभएका कारण समस्या देखिएको केन्द्रका सूचना अधिकारी कर्णध्वज भुजेलले बताउनुभयो। अब केही समाचार संक्षेपमा। कामदारसँग रकम वसुलिरहेको लाइफ इन्टरनेसनल ओभरसिजका जनसम्पर्क अधिकृत दानबहादुर सोमै पक्राउ परेका छन्। लाइफले मलेसियाको अभिवा प्लास्टिक उद्योगमा जाने कामदारसँग रकम उठाइरहेको अवस्थामा वैदेशिक रोजगार विभागले सोमैलाई पक्राउ गरेको हो। उनले गुल्मी, सुनसरी लगायत जिल्लाका 4 जना युवालाई 4,50,000 रुपियाँ लिइरहेको अवस्थामा विभागको टोलीले फेला पारेको थियो। गृह मन्त्रालयले 2 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको सरुवा गरेको छ। प्रहरी महानिरीक्षकको सचिवालयमा कार्यरत डीआईजी विश्वराज पोखरेललाई महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा सरुवा गरिएको छ। यस्तै महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत डीआईजी शैलेश थापा छेत्रीलाई प्रहरी महानिरीक्षकको सचिवालयमा तानिएको हो। नेपाली सेनालाई अमेरिकी सरकारले 2वटा स्काई ट्रक हस्तान्तरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज एक कार्यक्रमका बीच नेपालका लागि अमेरिकी राजदूत र्यान्डी भेरीले M28 कल साइनका 2वटा विमान सेनालाई हस्तान्तरण गर्नुभएको हो। 2वटा 300 केजी भार वहन क्षमताका ती विमानले 25,000 फिटसम्मको उचाइमा
उडान भर्न सक्छन्। हुम्लामा भारी हिमपातपछि अवरुद्ध हवाई सेवा एक सातापछि आज सुरु भएको छ। सडक सञ्जालसँग नजोडिएको हुम्लामा गत बिहीबार भारी हिमपात भएपछि हवाई सेवा अवरुद्ध भएको थियो। धावर मार्गमा जमेको 2 फिटभन्दा बढी हिउँ पन्साएपछि आज दिउँसोबाट हवाई सेवा सुरु भएको नागरिक उड्डयन प्राधिकरण हुम्लाले जानकारी दिएको छ। गोर्खाको धार्चे गाउँपालिका 4 लाप्राकको गुप्सी पाखामा निर्माणाधीन एकीकृत नमुना बस्तीबाट नेपाली सेना फिर्ता भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले गुप्सी पाखामा 573 घर निर्माण गरिरहेको छ। सुरक्षा र पुनर्निर्माणमा सहयोगका लागि भन्दै 2073 माघबाट नेपाली सेना गुप्सी पाखामा खटिएको थियो। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा लुम्बिनीमा सडक खाना महोत्सव हुने भएको छ। लुम्बिनी जाउँ, लुम्बिनीमा खाउँ, लुम्बिनीमै रमाउँ भन्ने मूल नारासहित लुम्बिनी होटल सङ्घले महोत्सवको आयोजना गर्न लागेको हो। अङ्ग्रेजी महिनाको डिसेम्बर 31 मा मनाइने सडक महोत्सवमा खानाका मात्र 100 स्टल राखिने अध्यक्ष मिथुनमान श्रेष्ठले बताउनुभयो। नक्कली कागजातका आधारमा सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल दिइरहेको अवस्थामा प्रहरीले कालीकोटका वीरेन्द्र मल्ल र दीपक साईलाई काठमाडौँको चन्द्रगिरी नगरपालिका गुर्जुधाराबाट पक्राउ गरेको छ। उनीहरूको साथबाट प्रहरीले नक्कली नागरिकता, सिडिओ कार्यालयको छापसहितका कागजपत्र पनि बरामद गरेको छ। कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो। डोटी डायरीबाट मोहन शाहीको नमस्कार। डोटी स्थित नागरिक समाजको टोलीले दिपाल सिलगढी नगरपालिकाका नगर प्रमुख मन्जु मल्लासीलाई स्थानीय पाठ्यक्रम निर्माणका लागि ध्यानाकर्षण गराएका छन्। अहिलेको शिक्षालाई व्यावहारिक बनाउन स्थानीय पाठ्यक्रम अपरिहार्य रहेको उल्लेख गर्दै माध्यमिक तहसम्मको जिम्मेवारी स्थानीय तहको रहेकाले स्थानीय परम्परा, संस्कृति, भूगोल र वातावरणको पहिचान झल्कने गरी पाठ्यक्रम बनाउन ध्यानाकर्षण गराइएको छ। ध्यानाकर्षण पत्र बुझ्दै नगर प्रमुख मन्जु मल्लासीले आफूहरू स्थानीय पाठ्यक्रम बनाउने तयारीमा रहेको जानकारी दिनुभयो। केही दिन यता बढेको चिसोले डोटीका लेकाली बस्तीको जनजीवन प्रभावित बन्दै गएको छ। खप्तडको मध्यवर्ती क्षेत्रमा पर्ने दौड, चौखुट्टे, बगले, काँडामाण्डौ तथा तेलिलेको क्षेत्रमा पर्ने गणेशकाँडा, नाहापानी, शिखर लगायतका बासिन्दा बढी प्रभावित छन्। सेती नदी तथा स्थानीय खोला आसपास रहेका बस्तीमा बिहानी पख जम्मा हुने तुषारोले चिसो बढाएको छ। डोटीका विभिन्न स्थानीय तहहरूमा निर्माण गरिएका भूकम्प प्रतिरोधी विद्यालय भवनहरू हस्तान्तरण गरिएको छ। सामुदायिक विकास केन्द्र सीडीसीले निर्माण गरेका भवनहरू आदर्श गाउँपालिका र चायल गाउँपालिकालाई हस्तान्तरण गरिएको हो। आदर्श गाउँपालिका वडा नम्बर 3 मा रहेको लक्ष्मी माध्यमिक विद्यालय काँडी, भैरव आधारभूत विद्यालय भाडीसैन, चायल गाउँपालिकाको हिमालय आधारभूत विद्यालय दललेक तथा तामेश्वरी आधारभूत विद्यालयका भवनहरू हस्तान्तरण गरिएको सीडीसीका विपद जोखिम न्यूनीकरण अधिकृत प्रयागराज कापडेले जानकारी दिनुभयो। क्यासिङ गाउँपालिकाको वडा नम्बर 5 स्थित भुवनेश्वरी माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरू अहिले पनि महिनावारी भएका बेला स्कुल जानबाट वञ्चित हुँदै आएका छन्। विद्यालयको परिसरभित्र विभिन्न देवी देवताका मन्दिरहरू रहेकाले अनिष्ट हुने भन्दै महिनावारी भएका बेला घरबाट आउन नदिने गरेको कक्षा 10 की छात्रा इन्दिरा जोशीले दुखेसो गर्नुभयो। रूढिवादीका रूपमा रहेको छाउपडी प्रथाबारे आफूहरू सचेत रहे पनि घर परिवारबाट कडाई गरिएकाले आफूहरूको पढाइ बर्बाद भएको छात्राहरूको दुखेसो छ। हस्त डोटी डायरी आजलाई यति नै। मोहन शाही बिदा हुन्छु। नमस्कार। डोटी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग गर्न तिरेको भन्दै चर्को आलोचना खेपिरहेको निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले 1800 मेगाहर्ज ब्यान्डको बाँकी फ्रिक्वेन्सी पाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आज खोलेको लिलामीमा नेपाल टेलिकमको भन्दा बढी रकम कबुल गर्दै एनसेलले सो फ्रिक्वेन्सी पाएको हो। प्राधिकरणका उपनिर्देशक सन्दीप अधिकारीका अनुसार एनसेलले 5 करोड 80 लाख रुपियाँ कबुल मूल्य निर्धारण गरेको थियो। नेपाल टेलिकमले पनि 5 करोड 1 लाख मात्र कबुल गरेको अधिकारीले बताउनुभयो। यद्यपि प्राधिकरणले सरकारले तोकेको रकम भुक्तानी गरेको आवश्यक कागजपत्र नबुझाएसम्म फ्रिक्वेन्सी हस्तान्तरण नगर्ने निर्णय गरेको छ। 12औं पटकको 80% सेयर बिक्री बाबतको 22 अर्ब 44 करोड रुपियाँ पुँजीगत लाभ कर एनसेलले तिर्न बाँकी रहेको ठूला करदाता कार्यालयले जनाएका छन्। धितोपत्र बजारमा आज पनि गिरावट आएको छ। बजार परिसूचक नेप्सी आज 3.3 अङ्कले घटेर 1152.7 बिन्दुमा पुगेको छ। कारोबार भएको 2 दिन लगातार ओह्रालो लागेको धितोपत्र बजारमा हिजो सामान्य सुधार देखिएको थियो। नेप्सीमा गिरावट आए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 2 करोड रुपियाँले वृद्धि भएको छ। हिजो सामान्य अङ्कले उकालो लागेको नेप्सीमा करिब 28 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएको व्यापार विकास बैंक नेपाल टेलिकम अन्तर्गतको अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक
ओह्रालो लागेको छ। सबैभन्दा बढी होटलसम्मको उपसूचक 43.7 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 165 कम्पनीका 5144 कारोबारबाट 9,47,853 किता सेयर किनबेच भए, जस अन्तर्गत 29 करोड 47 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज पनि एनएमबी बैंक लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमा अमेरिकी संसदको तल्लो सदनमा बहस सुरु भएको छ। गत साता अमेरिकी संसदको तल्लो सदनको न्यायिक समितिबाट पारित भएपछि आजको बैठकमा बहसपछि पूर्ण मतदान प्रक्रिया अगाडि बढाइने बीबीसीले उल्लेख गरेको छ। व्यक्तिगत राजनैतिक स्वार्थका लागि सत्ताको दुरुपयोग र सदनमा हस्तक्षेप लगायतका अभियोग सहितका दुईवटा प्रस्तावहरू संसदमा अगाडि बढाइएको छ। प्रतिपक्षी डेमोक्रेटिक पार्टीको बहुमत रहेको तल्लो सदनमा ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव पारित हुने सम्भावना अत्याधिक छ। तल्लो सदनमा प्रस्ताव पारित भए पनि माथिल्लो सदनमा पनि रिपब्लिक पार्टीको बहुमत भएकाले पारित नहुने करिब निश्चित छ। महाभियोग प्रमाणित भए अमेरिकी इतिहासमा महाभियोगमा पर्ने ट्रम्प तेस्रो राष्ट्रपति हुनेछन्। यसैबीच राष्ट्रपति ट्रम्पले प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीलाई एक आक्रामक पत्र पठाउनु भएको छ। प्रतिनिधि सभाको पूर्ण सदनमा मतदानको पूर्व सन्ध्यामा ट्रम्पले पठाउनु भएको 6 पृष्ठ लामो पत्रमा डेमोक्र्याटहरूले प्रजातन्त्रमाथि युद्धको खुला घोषणा गरेको उल्लेख गर्नुभएको छ। यसअघि पनि राष्ट्रपति द्वय एन्ड्रयू जोन्सन र बिल क्लिन्टनलाई सत्ताको दुरुपयोग गरेको भन्दै महाभियोग लगाइएको थियो। संसदबाट पारित नागरिकता संशोधन विधेयकमाथि परेका रिटमाथि भारतको सर्वोच्च अदालतले तत्काल कुनै कारबाही नगर्ने भएको छ। विधेयकको विरोधमा भारतका अधिकांश राज्यमा सुरु आन्दोलन हिंसात्मक बन्दै गर्दा सर्वोच्चले विधेयक विरुद्ध परेका 59 वटा रिटको सुनवाई रोकेको हो। रिटमाथि सुनवाई गर्नुअघि सर्वोच्चले विधेयकबारे केन्द्र सरकारसँग जवाफ माग गरेको छ। सरकारको जवाफ र आन्तरिक अध्ययनपछि जनवरी 22बाट मात्र विधेयक विरुद्ध परेका उजुरीमाथि सुनवाई गर्ने तयारी सर्वोच्च अदालतले गरेको बीबीसीले उल्लेख गरेको छ। धर्मका आधारमा शरणार्थीलाई नागरिकता दिने प्रावधान सहित आएको सो संशोधन विधेयक प्रमाणीकरण भए ठूलै क्षति हुने भन्दै भारतका अधिकांश स्थानमा व्यापक प्रदर्शन जारी छ। सरकारले पाकिस्तान, अफगानिस्तान र बंगलादेशबाट भारत गएका हिन्दू, सिख, जैन, फारसी र इसाई समुदायका व्यक्तिलाई केही शर्त पूरा गरेपछि नागरिकता दिने प्रावधान सहित सो विधेयक ल्याएको थियो। अब खेल प्रसङ्ग। काठमाडौँ गोल्डेन र विराटनगर टाइटन्सले पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा पहिलो जित दर्ता गरेका छन्। पोखरा रङ्गशालामा आज काठमाडौँले एक्सपर्ट धनगढीलाई 106 रन र विराटनगरले घरेलु टोली पोखरा पल्टनलाई 45 रनले पराजित गर्यो। धनगढीको यो पहिलो हार हो भने पहिलो खेलमा जित निकालेको पोखराको लगातार दोस्रो हार। 3 खेलबाट मात्र 2 अङ्क जोडेको पोखराको प्लेअफ पुग्ने सम्भावना कठिन बनेको छ। पहिलो खेलमा काठमाडौँले दिएको 186 रनको उच्च लक्ष्य पछ्याएको धनगढी 16 ओभरमा 79 रनमा समेट्यो। 9 जना ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नगर्दै पवेलियन फर्केको धनगढीको इनिङ्समा श्रीमान्था विजय रत्नले 15 र रोड्रिगो थोमसले 10 रन बनाए। काठमाडौँका वसन्त रेग्मीले 3 तथा पवन सराफ र सुबोध भाटीले समान 2 विकेट लिए। यसैगरी पोखरा रङ्गशालामा पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 17 ओभरमा 5 विकेट गुमाएर 185 रनको उच्च योगफल तयार पारेको थियो। कप्तान ज्ञानेन्द्र मल्लले 38 बलमा 9 छक्का र 8 चौकाको मद्दतमा 100 रन बनाए। जयकिशन कोलसावालाले 46 र अमित श्रेष्ठले 34 रन जोडे। धनगढीका कमलसिंह ऐरीले 4 तथा सागर ढकालले 1 विकेट दिए। दोस्रो खेलमा विराटनगरले दिएको 146 रनको लक्ष्य पछ्याएको पोखरा 1 बल बाँकी छँदै 100 रनमा अल आउट भयो। उसका लागि रोहित पौडेलले 32, कुशल भुर्तेले 24 र आसिफ शेखले 13 रन बनाए। अन्यले दोहोरो अङ्क छुन सकेनन्। पोखरालाई सस्तैमा समेट्न किशोर महतोले 3 तथा जितेन्द्र मुखिया र मोहम्मद जैद आलमले समान 2 विकेट लिए। पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 5 विकेट गुमाएर 145 रन बनाएको थियो। 15 ओभरमा 77 रन मात्र बनाएको स्थिति सम्हाल्दै पुनित मेहराले 26 बलमा नट आउट 61 रनको पारी खेले। सुनिल धमलाले 36 र मोहम्मद जैद आलमले 26 रन बनाए। लिगमा भोलि चितवन राइनोज र एक्सपर्ट धनगढी बीच प्रतिस्पर्धा हुनेछ। डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदेले शहीद स्मारक डिभिजन लिग फुटबलमा विजयी सुरुवात गर्दा 3 स्टार क्लब बने। जावलाखेल युथ क्लबसँग बराबरीमा रोकिएको छ। काठमाडौँको दशरथ रङ्गशालामा भएको खेलमा मनाङले विभागीय टोली एपीएफलाई 2-0 ले पराजित गर्यो। पहिलो खेलमा नै मनाङलाई अङ्क दिलाउन दुवै गोल विमल राणाले गरे। 28औं मिनेटमा पहिलो गोल गरेका उनले 35औं मिनेटमा थप गोल गरेका थिए। यता ललितपुरको साधोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा 3 स्टार र जावलाखेलले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। गोलका लागि दुवैले राम्रो अवसर बुने पनि पोस्टको दिशा भने दिन सकेनन्। लिगमा भोलि च्यासल युथ क्लब र मचिन्द्र तथा ब्रिगेड बोइज र फ्रेन्ड्स क्लब बीच
प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।